हेलो साथी वाट्सअप के छ खबर आए सबजना सन्चै हुनुहुन्छ होला फेरि पनि स्वागत छ तपाईँहरू चाहिँ मेरो नयाँ ब्लगमा अनि आज चाहिँ हामी नयाँ ठाउँ घुम्न जान लागेको टाइटल हेरेर चाहिँ तपाईँहरू थाहा पाइसक्नु होला अनि योभन्दा अघिल्लो भिडियोमा चाहिँ एउटा साथीले चाहिँ यो ठाउँ सजेस्ट गर्नुभएको थियो त्यसको लागि एकदम धेरै थ्याङ्क यू अनि अब चाहिँ हामी अलमल नरिकन सिधै लोकेसनमा जान्छौँ तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु होला है त ल ल साथीहरू हामी चाहिँ एकैछिन राइड गरिसकेपछि चाहिँ अहिले आइसकेको छौँ चकमकै अनि चकमकैबाट चाहिँ दुईवटा बाटो छ एउटा यता राइट साइड जाने एउटा लेफ्ट साइड जाने अनि तपाईँहरू चाहिँ यो लेफ्ट साइड जाने यो सिधा बाटोबाट चाहिँ जान सक्नुहुन्छ बाटो त एकदम राम्रो बनाएको हो तर हिजोको पानीले एकदमै पुरै खाल्डोखुल्डी बनायो अनि जो यतिकोमा त सकिन्छ जानलाई त्यस्तो आपतकालीन केही छैन बाइक त माथि नै पुग्छ भन्नुभएको थियो मान्छेहरूलाई सोद्धाखेरि ल अब चाहिँ हामी गइरहेछौँ होइन एकदम दामी शीतल हावा लागिरहेछ आज चाहिँ होइन एकदम सफा भइरहेछ आकाश पनि अनि यहाँ जङ्गल पनि एकदम दामी खालको पिकनिक आउने खालको जङ्गल छ यता होइन ल साथीहरू यत्रो ठुल्ठुलो पाहाडहरू छ यहाँ होइन एकदम भयङ्कर भयङ्कर पाहाडहरू छ अनि तपाईँहरूले देखिसक्नुहुन्छ जो बाटो त यत्तिको त नर्मलै हो गाउँघरतिर बाटो यस्तो भिड सिटतिर त चलाएर बानी हुनुले चाहिँ अब राम्रै गरी चलाउँछ अनि त्यहाँको बाले हाम्रो त्यहाँ एउटा बाले हामीले सोधेको बाले चाहिँ के भन्नुहुन्छ भने यहाँबाट अगाडि जानु दुईवटा बाटो छ त्यहाँबाट राइट लाग्नु भन्नुभएको थियो अब चाहिँ जस हामी पनि फर्स्ट टाइम आयो सोध्दै सोध्दै हिँड्दा छौँ अनि तपाईँहरू देख्न सक्नुहुन्छ हिजोको पानीले त्यस्तो बवाल पारा पुरै पोखरी जस्तो बनाएको बाटोमा होइन सिटुप्पामै हो ल हस् धन्यवाद ल साथीहरू यहाँ चाहिँ एकदम भयङ्कर बाटो रहेछ होइन उकालो यस्तो वाइल्ड पाराको उकालो छ सायद हामी धेरै नै माथि टपमा पुग्छौँ जस्तो लागिरहेको मलाई होइन अनि त्यहाँ माथि यस्तो धेरै यो सब गेगरहरूले गर्दा बाइक चलाउनु यस्तो अप्ठ्यारो भइन्छ नि यहाँ आम्मा तर जो माथि गएर चाहिँ बवाल भ्यू देखिन्छ जस्तो लाग्छ मान्छेहरू चाहिँ एकदम राम्रो देखिन्छ भनिरहनु भएको थियो एकदम बवाल लोकेसन आएको छ साथीहरू हामी चाहिँ होइन एकदम दामी देखिरहेको छ पारीको चाहिँ नुवाकोट हो अनि अब चाहिँ हामी रानीमाल हान्दाल कि मुनि छौँ लोकेसन सोध्दै आएको घाम चाहिँ आज वाइल्ड रुपमा घाम छ कस्तो दामी खेत देखेको दामी पुरै सबतिर मकै छैन होइन अनि यो पारी चाहिँ नुवाकोट एरिया पुरै नुवाकोट होइन यस्तो दामी पाहाड छ सो अब चाहिँ हामी माथि गएर भेट्नेछौँ है त ल कति टाइम लाग्छ माथिसम्म बाइक पुग्छ ए ल थ्याङ्क यू साथीहरू हामी आउनु त आइएछ तर अर्कै बाटो आइएछ होइन अनि त्यहाँ अघि नै एउटा बालाई सोधेको अनि बाले चाहिँ उतापट्टि पर हो भनिदिनु भयो साथीहरू फाइनली हामी रानीमाला पनि आइसकेको छौँ है अब चाहिँ हामी एकदम एकदम हाइटमा आइसकेका छौँ होइन सायद अनि यहाँ चाहिँ भगवान् गौतम बुद्ध हुनुहुँदो रहेछ अनि यहाँ चाहिँ बस्नलाई एकदम दामी यस्तो स्टेसन पनि रहेछ होइन यस्तो दामी खालको रहेछ ओमा कस्तो दामी देख्छ होइन एउटा भ्यू कस्तो हाइटमा एकदम बवाल हाइटमा छैन तपाईँले दिन सक्नुहुन्छ यो चाहिँ पुरै यत्रो ठुलो बन अब खाले मलाई यस्तो लाग्यो त्यति धेरै चाहिँ मलाई थाहा छैन अनि यति मनसँगै छ ऊ त्यो पारिदिए नुवाकोट हो त्यति कुरो चाहिँ मलाई थाहा छ यहाँबाट एकदम बवाल भ्यू देखिँदैछ होइन एकदम हाइट रहेछ पिकनिकको लागि चाहिँ A1 ठाउँ रहेछ एकदम दामी रहेछ अनि बस्नको लागि पनि एकदम दामी बनाएको रहेछ ल साथीहरू रानीमाला पनि आइयो होइन मलाई चाहिँ एकदम दामी लाग्यो तपाईँहरूले पनि के गरी यता आउन मन छ भने चाहिँ मेरो भिडियो हेरेर आउन सक्नुहुनेछ अनि तपाईँहरू देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर सिङ्गल रुख छ नि हो त्यो सिङ्गल रुख भएको ठाउँमा चाहिँ मलाई जान मन लाग्यो क्या होइन एकदम दामी छ जस्तो लाग्यो त्यो लोकेसन अब चाहिँ हामी त्यहीँ गएर भेट्नेछौँ है चाहिँ तपाईँहरूसँग साथीहरू हामी अघि नै मैले भनेको लोकेसन नै आइसक्यो है त ल दामी यहाँ त बल हेलमी नै चौर रहेछ त हो दामी
ल साथीहरू, हामी चाहिँ यता पारिपट्टि आइसकेका छौँ होइन, अनि अघि नै चाहिँ हामी ऊ त्यही हो रानीमाला, हामी चाहिँ त्यहाँ गएको, अनि यताबाट यस्तो दामी पाराले नुवाकोट देखिँदो रहेछ होइन, अति बगाल गरे, अनि यहाँ चाहिँ मन्दिर पनि रहेछ एउटा, अनि तपाईँहरू देख्नु सक्नुहुन्छ त्यो धादिङको पुरै आज हुसुलाहरू चाहिँ खासै ऊ भएको छैन, अनि त्यहाँ चाहिँ त्यो चाहिँ ऊ त्यो चाहिँ 4 किलाभन्दा मुनिको चाहिँ त्यो पुरै हाइवे हो क्या, मेन हाइवे रहेछ त्यो चाहिँ, अनि क्या दामी ग्राउन्ड छ होइन, यहाँ चाहिँ फुटबल म्याच खेल्न चाहिँ अति मजा आउँदो रहेछ। साथीहरू, रानीमाला पनि घुम्यो, नयाँ लोकेसन पनि घुम्यो, भिडियो मन परेमा भिडियो लाइक गर्नुहोला, अनि तपाईँहरूलाई चाहिँ नयाँ लोकेसन थाहा छ भने चाहिँ कमेन्टमा तपाईँको आफ्नो ठाउँको लोकेसन लेख्नुहोला, हामी त्यहाँ घुम्न आउनेछौँ। यति भन्दै अर्को भ्लगमा भेटौँ ल, बाई बाई, टेक केयर।